आज नयाँ केटाहरूले केही कुरा गर्दाखेरि चाहिँ ठिक गरे भन्ने ठाउँ भन्ने पनि हामी नै। यो देश बर्बाद हुनुमा त अलिक बढी त हामी नै जिम्मेवार हो क्या, हामी जनता नै। मलाई त्यस्तो लागिरहेछ क्या। कर्मचारीलाई र नेतालाई मात्रै दोष दिनुभन्दा पनि, विदेशीलाई मात्रै दोष दिनुभन्दा पनि हामी आफू चाहिँ कति जिम्मेवार छौँ भनेर सबै नेपालीले आत्मसमीक्षा गर्नुपर्ने अवस्था आयो क्या। अहिलेको क्रियाकलापले त्यो देखाइरहेछ। र ती पनि भागभण्डा के आधारमा गरिरहेछन् भनेपछि कस्ता मान्छेहरूले गरिरहेछन् भनेदेखि पृष्ठभूमि केही पनि थाहा नभएको मान्छेहरू, को हुन् भन्ने नचिनेका मान्छेहरू, जतिलाई चिनेको छ जम्मै बदमास भएर चिन्यो। कोही सिंहदरबार जलाउने खालका, कोही सहकारी ठग्ने खालका, कोही भ्रष्टाचारको आहालमा चुर्लुममा डुबेका, त्यस्ता मान्छेहरू चाहिँ मिलेर अनि देश बनाउने रे अनि त्यसपछि